रिपोर्ट अनुसार अमेरिकाले फेरि इरानमा केही सैन्य स्थानहरूमा हमला गरेको आरोप छ। त्यसको जवाफमा इरानले पनि कुवेत र बहराइनमा रहेका अमेरिकी सैन्य बेसहरूलाई मिसाइल र ड्रोनले निशाना बनाएको बताइएको छ। यद्यपि अमेरिकाले भनिरहेको छ हाम्रो ठुलो क्षति भएको छैन, तर इरानले भने अमेरिकालाई खुल्ला चेतावनी दिएको छ। यदि अमेरिका रोकिन्न भने उसको क्षेत्रहरू नरक बन्न सक्छ। अब यहाँ सबैभन्दा ठुलो विषय हो हर्मुज स्ट्रेट। यो एउटा सानो समुद्री मार्ग हो, तर विश्वको ठुलो भाग तेल यही बाटो भएर जान्छ। यदि यो मार्ग बन्द भयो भने तेलको मूल्य आकर्षिन सक्छ, विश्व अर्थतन्त्रमा प्रभावित हुन सक्छ र धेरै देशहरू सङ्कटमा पर्न सक्छन्। यसको प्रत्यक्ष असर नेपालमा पनि पर्छ। अहिले इरानले त्यो क्षेत्रमा आफ्नो नियन्त्रण बढाएको दाबी गरिरहेको छ। त्यसैबीच लेबनानमा पनि तनाव बढिरहेको छ। इजरायलले हिजबुल्ला विरुद्ध फेरि हमला सुरु गरेको छ। यसले देखाउँछ कि केवल दुई देशको विवाद होइन, पुरै मध्यपूर्व फेरि युद्धतर्फ जान सक्ने सङ्केत देखिएको छ। अहिले विश्वले एउटा कुरा हेर्दैछ कि अमेरिका र इरान फेरि वार्तामा फर्किन्छन् वा यो शान्ति सम्झौता पूर्ण रूपमा समाप्त हुन्छ। यदि स्थिति अझ बिग्रियो भने यसको असर केवल मध्यपूर्वमा मात्र होइन, पुरै विश्वको अर्थतन्त्र, तेल बजार र सुरक्षामा पर्न सक्छ। तपाईँलाई के लाग्छ, यो युद्ध रोकिन्छ कि अझ ठुलो रूप लिन्छ? कमेन्टमा आफ्नो विचार राख्न सक्नुहुन्छ।